अलराइट गाइज, हामी चाहिँ भालुपाडा आइसक्यौँ है। यत्रो बेर चाहिँ भिडियो नभएर चाहिँ फोन आएको है, आएको है, फोनमा यस्तै जा हुन्छ के। दस हजार जरिमाना फोहोर फालेकोमा सही हो, यस्तै गर्नुपर्छ क्या बल्ल। सो हेलो एन्ड नमस्ते एभ्री वान, वेलकम ब्याक टु माई न्यू भिडियो है। फेरि पनि सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि आजको भिडियोमा चाहिँ हामी चाहिँ गाउँ जान लागेको है। दिपिन छ नि यहाँ, दिपिनमा चाहिँ गाउँ जान लागेको छ। दिपिन एकदम ठिक छ ल। अब हामी चाहिँ गाउँ जान लागेको दिपिनमा चाहिँ। आज चाहिँ म मोटो भ्लग गर्छु, लेट सी कस्तो हुन्छ। यो चाहिँ मेरो फर्स्ट मोटो भ्लग हुन्छ, एक्साइटेड पनि छु है, कस्तो हुन्छ केही थाहा छैन। अनि स्याङ्जा पुग्न चाहिँ एकदम टाइम लाग्छ, बोल्दै बोल्दै गइन्छ, त्यही हो ल। ढिला नगरिकन अब हामी चाहिँ यता मोटो भ्लगमा भेट्न भएको छ। गाइज लेट्स गो, ल दाम लेट्स गो। लाज लाग्दो रहेछ अरे यस्तो हिँड्दा त। ल गाइज है, अब हामी चाहिँ स्याङ्जा जान लागो। कति बज्यो अहिले चाहिँ? 4 बजिसक्यो। अब हामी माथि गएर खाजा खान्छौँ पहिला, अनि बल्ल हामी लाग्छौँ है। बोल्न नि आउँदैन यार, के हो यसको फेरि हर्न लाग्दैन नि झ्याप्प है, हर्न बज्दैन क्या झ्याप्प। के मिटर बिग्रेको हो र? होइन यो मिटर बिग्रेको हो। ए बल्ल झऱ्यो ए, कति राम्री। तर मैले थुप्रै हेरिनँ हो। सबैले आफैलाई मात्रै हेरे जस्तो लाग्दिन है यो, भाइरल ठाउँ हो नि यो। फेरि हिमाल खतरा देखिन्छ नि, मौसम क्लियर छैन अहिले। छिर्दिउँ है यहाँबाट। 10,000 जरिमाना फोहोर फालेकोमा सही हो, यस्तै गर्नुपर्छ क्या बल्ल। खोलामा फोहोर फाल्यो भने चाहिँ 10,000 रे यार जरिमाना। खोलामा के फोहोर फाल्यो भने 10,000 रे के जरिमाना? त्यही दिएन बोर्डमा। नेपाली हो ल। हामी चाहिँ अहिले बिरौटा बजार आयौँ है। बिरौटा बजार रे, बिरौटा छ बजार त बजारै हो। अलराइट गाइज, हामी चाहिँ भालुपाडा आइसक्यौँ है। यत्रो बेर चाहिँ भिडियो नभएर चाहिँ फोन आएको है, आएको है, फोनमा यस्तै जा हुन्छ क्या। अब हामी उहाँ बसेर चाहिँ भिडियोहरू फोटोहरू लिन्छौँ है हल्का। अब यहाँ आइसकेपछि त फोटो भिडियो नलिने कुरै भएन। भालुपाडाको बल्ल राम्रो भयो है बाटो है, सही हो। अनि तान्न नि गाह्रो भयो, दुईजनै उत्ति उत्ति। अनि 70 र 75 अनि कहाँ सक्छ? 140 145 झोला छ, झोला छ अझ भएन भनेर। यस्तै छु, कस्तो हावा लाग्छ यार। यत्रो बेर चाहिँ भिडियो बनाएको नि बनेन यार, झला नि फोन आइदिएर नि, फोन आएको है रहेछ। ओके छ त, हावा लगाइरह यहाँ कसम, माथि जाने हो कि नै हावा लगाइरह। सिधै हाल्न हुन्न हौ यहाँ त, पछाडिबाट गाडी त होइन, हामी मात्रै रहेछौँ त। ल गाई चाहिँ हामी चाहिँ झन्डा भए थियौँ, आइसक्यौँ, देखिएछ कि नै। ब्याग लिएर जाउँ, यहीँ राखेँ नि, हुन्छ त्यसको भलो पहाड। यहाँ त पहिला नि भिडियो बनाइसकेको मैले चाहिँ है, यु क्यान चेक इट आउट है गाइज, तपाईँले चेक गर्न सक्नुहुन्छ। उहाँ भालु पहाड देखिरहेको छ, जम लेट्स गो। अब माथि जान्छ है, झोला त्यहीँ छ,
यहाँ त टिकट काट्नु पनि रहेछ है, पर पर्सन 10 रुपिज। कस्तो हावा लाग्यो यार टाइट। यो चाहिँ डस्टबिन, माथि गएर फोटो खिच्छौँ। अनि सल्ला खतरा छ नि, कोही पानी आएको क्या? हेडिङ टुवर्ड्स हेभन, स्वर्ग जाँदैछौँ, स्वर्गतिर लाग्दैछौँ। यो मोबाइलमा निकाल्छु है म है, अनि म तपाईँहरूलाई चाहिँ टक्क लाएर सिनेमेटिक सर्टहरू देखाउँछु। यु गाइज क्यान सी नेपालको झन्डा बवाल फरफराइरहेछ, भालुको स्ट्याचु चाहिँ वहाँ है गाइज। त्यो भिडियो चाहिँ हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानलमा छ, यु गाइज क्यान भिजिट। ल अब हामी चाहिँ फोटो सोटो भिडियोहरू खिच्छौँ है, ढिला नगरिकन, अब आउँदै हुन्छ कि त्यही भएर चाहिँ। ल हल्का सर्ट लिन्छु, त्यही हेर्नु होला। जसको गए चाहिँ हामी चाहिँ नागडाँडा आयौँ लास्ट हावाहुरी लाएर। यार अब भिडियो बनाउनै पाएन कि, सरी गए चाहिँ। त्यहाँ हामी चाहिँ नागडाँडाबाट तल झऱ्यौँ, हामी चाहिँ पात्नाहरूको जानु लाग्यो, अनि सिधै गयो भने चाहिँ स्याङ्जा बुटोल त्यही छिटै पुग्छ। मेरो यो माइक मुखमै पऱ्यो कि, त्यही भएर चाहिँ के हतार हतार पनि हालेको। साउन्ड कस्तो सुन्ने छ, एकदम ठुलो सुन्ने छ होला गाइज, कृपयासँग एडजस्ट गरिदिनु होला। त्यो गाई चाहिँ हामी चाहिँ मिल्यो भने चाहिँ यो थाप्ले के अरे, यो ठाउँ बुद्धिको थाप्लो भन्छ यो डाँडालाई चाहिँ। त्यो डाँडामा चाहिँ मिल्यो भने चाहिँ कुनै दिन आउँला। त्यो बुद्धिको थाप्लो जाने भनेको बाटो चाहिँ यही है गाई चाहिँ। यो युकाल त लास्टै डर लाग्ने छ, हेरौँ अलिकति माथिको सित टर्निङै लिन मिल्दैन, मिल्दैन त नि बाटो यत्रो हो। ल हामी चाहिँ आँधी खोलाको तिरमा आइपुग्न लागिसक्यौँ है। अब एउटा घुम्ती कट्यौँ भने आँधी खोलाको तिर आउँछ, अनि चाहिँ पुल आउँछ, अलि अगाडि गएपछि चाहिँ पुलिस चेक पोइन्ट आउँछ। त्यो ठाउँको नाम चाहिँ सेती दोकान भन्छ है, अनि हामी त्यहाँबाट चाहिँ लेफ्ट लागेर माथि माथि जान्छ। त्यहाँबाट चाहिँ बाटो राम्रो छैन, नेपालको बाटो त्यस्तै त हो नि, जहाँ गयो नि कहिले होला हो नेपाल विकास नि, यस्तो छाटकाटले हुँदैन। बालेन जस्तो मान्छे आउनुपर्छ क्या, कुखुरालाई नि बालेनको खाँचो छ हो के? कुखुराको मेयरको नामै थाहा छैन के हो, राम्रो काम गरे पो नेताहरूको नाम नै थाहा हुन्छ। जो आयो त्यही कुर्ची तान्छन्, घुस खान्छन्, अनि कहाँबाट हुन्छ अब आगो हेर्नु त गए यार, कत्रो लाग्यो यार। हामी चाहिँ सरर न्युट्रलमा झरेसम्म, ओह्रालो छ आफै आइहाल्छ, पेट्रोल बचाऊँ अब बिहान लगाएँ हाम्रो चाहिँ। आधी खोला गए चाहिँ लेफ्टको, यस्तो पानी नि छैन अहिले चाहिँ, अब बर्खा लगाइरहेको छ, डेन्जर ठुलो हुन्छ, तर्नै सकिन्न, तर्नदेखि बाढी आउँछ यहाँ त। यो के भन्छ सिमाना, के को सिमाना हो यो? ए यो चाहिँ पर्वत पनि जान्छ है कार्किनेट। हामी 50 त यही बाटो गएको सिधै, यस्तो दुःख पाइएको थियो। कहाँ हो बहिनी, हामी पनि माथि डाँडा भयो, अनि यहाँबाट चाहिँ 10-15 मिनट लाग्छ। अब बाटो कस्तो छ, तिमीले धकाल्नु पऱ्यो भने धकाल्छन् पर्दैन। ल हुन्छ, सेती दोकान भन्छ है यसलाई चाहिँ। हो यहाँबाट सिरुगरी दौरमा त टाढै छ, जे होस् कता अरे, हाम्रो त यही बाटो भनेको हो क्या। ल बाटो यस्तै छ, टर्यो ओ माई गॉड के यस्तो, यो पनि आँधी खोलाको पुल है,
धान्नै पर्यो नि मा कडक थर्ड के गर्यो त हावा उरीले मा कुरी यहाँ यति बाटो चाहिँ राम्रो है यस्तै बाटो हुनु पर्यो मैले नाउ बाटो बनाऊ बाले नाउ बाटो बनाऊ यहाँबाट त सिरुबारी जान्छ अनि हो त माथिको टुप्पामा देख्नुभएको छ नि त्यो त्यहाँ चाहिँ बुद्धको मूर्ति हो है दामी छ ठुलो छ राम्रो छ यसो मौका मिल्यो भने तपाईँहरू पनि जानु होला माइन्ड फ्रेस हुन्छ चाहिँ पाती खोलाको पुल है यो चाहिँ यो बाटो नि पिच हुने अन्त दामी है गाइज यो बाटो चढ्ने स्थान पुग्छ है मन्दिर एकदम सर्टकट बाटो है यो चाहिँ पोखराबाट चढ्ने स्थान मन्दिरको लागि चाहिँ हे भन त्यो पारिक डाँडा चाहिँ भालु पहाड है भालु पहाडको हाम्रो अपोजिटमा छौँ गइदियो ऊ माथिको डाँडा है पञ्चासी चाहिँ हामी उहाँ पञ्चासी पुगेर आएको यति बजी पञ्चासी पुगेको होइन हामी त्यो मेमोरी त म कहिल्यै भुल्दिनँ क्या गाइस त्यो भिडियो हेर्नुभयो भने हेर्न सक्नुहुन्छ मेरो सेकेन्ड भ्लग भनौँ होइन फर्स्ट भ्लगै हो त्यो फर्स्ट भ्लगै त्यही हो ल लेट्सको गाइस अब एक मिनटमा हामी घर पुग्छौँ गएर टक्क लाएर नि फेरि घर बेसी अनि निस्किन्छौँ हामी घरै पुग्छ स्कुटी कहाँ जाने हो र स्याङ्जो जाने बाटो चाहिँ यो है गाइज अस्ति हामीले बारबिक हानेको चाहिँ यहीँ हो बारबिक हानेको यहीँ हो उताबाट स्याङ्जो पुगिन्छ अहिले चाहिँ अब हामी घर जान्छौँ यस्तो आँखैभरि धुलो छिरेछ नि मा कसम ल फाइनल्ली बियर एट भिलेज पुरै सखा बच्चा त्यो त ल यही हो गाउँ चाहिँ हामी आइसक्यौँ ल हाम्रो चाहिँ फर्स्ट मोटो भ्लग कस्तो भयो होला यसो कमेन्टमा दुई चार शब्द छाडिदिनु होला नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला पुरानो हुनुहुन्छ भने एक कमेन्ट हानेर छोडिदिनु होला के हो र ह्यान्डल लक्यो भने त भयो भयो ल है कस्तो लाग्यो कमेन्ट बक्समा यसो सजेसन दिनु होला आई विल ट्राई टु इम्प्रुभ ल आजलाई चाहिँ भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु कस्तो लाग्यो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नभुल्नु होला सी इन द नेक्स्ट ब्लग बाय बाय गाइज